अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिरहेका छन्। अप्ठ्यारो परेका व्यवसायीहरूलाई न्याक्नु हुँदैन। राज्य सबैको अभिभावक हो। एउटा बिचौलिया व्यवसायी जसको हिल्टन होटलको उद्घाटन प्रधानमन्त्री अर्थमन्त्री गृहमन्त्री गएर गरे, जसले 1,60 करोड चाहिँ महसुल तिर्न बाँकी छ। एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। कुनै पनि हालतमा कि कलम बन्द गर्नुहोस् कि चाहिँ तपाईँहरू चाहिँ अब बिदामा बस्नुहोस् भनिसकेपछि त उहाँले त काम गर्ने कुरा भएन। अहिले कसैको बढ्ती खोसेको जागिरबाट बर्खास्ती गरेको हो र होइन नि। 2 महिनामा हतारो गरेर उहाँको सौरा किन गर्नु पर्यो भन्दाखेरि उहाँलाई थाहा छ अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री भएका छन्। एउटा कर्मचारीको आधारबाट कर्मचारीले कारबाही गर्ने नगर्ने भन्ने हुन्छ। एउटा कोही प्रहरी अफिसरले कारबाही गर्ने वा बचाउने भन्ने, यो तपाईँहरू के विषयमा कसरी तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ? तपाईँहरू एउटा डिआइजीको पछाडि तपाईँहरू किन लागिरहनु भएको छ? व्यथिति अराजकता अनियमितता र भ्रष्टाचारको विरुद्धमा हामी सशक्त प्रतिवाद गर्छौँ। यति धेरै असल काम गरेको एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई त्यहाँ अपराधी जस्तो व्यवहार गरेर अपराधी जस्तो नाफा किन कमाइस् हैन? 61वटा उद्योगहरूको चाहिँ लाइन काटिनु हुँदैन, 61वटा उद्योगहरूको विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ बुझाइयो, उहाँहरूको प्रस्ताव थियो। त्यो कुरामा कार्यकारी प्रमुखले मानिदिनु भएन। भएका सबै समाजमा देखेका सबै मानिसहरू, सबै व्यवसायीहरू बिचौलिया हुन्, अपराधी हुन्। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। यो संविधानभन्दा दायाँ बायाँ हामी जाँदैनौँ। गिरफ्तारी पछि तुरुन्तै बयान लिन पाइएन नि त। बयानै लिन नपाइकन के भयो त भन्दा सरकार ढल नियमित सौरा प्रक्रिया हुन्थ्यो, तर अचानक कुनै अनुसन्धान प्रक्रियालाई अवरोध गर्न, प्रमाणहरू नष्ट गर्न त्यो चाहिँ अनुसन्धान अधिकारीहरूलाई सौरा गर्ने काम हामीले गर्यौँ। कुनै पनि हालतमा व्यवसायीहरूले चाहिँ तिर्नुपर्ने महसुल तिर्नुपर्छ। बिचौलियाहरू कुलमानलाई मन पराउँदैन, भ्रष्ट ठगहरू मन पराउँदैन, किनकि विद्युत चोरेर लोड सेडिङ गराएर विभिन्न चाहिँ अरू सौर्य ऊर्जाहरू मार्फत चाहिँ इन्भर्टर मार्फत कमिसन खान पल्केका बिचौलियाहरू यो बिचमा उहाँहरूको चाहिँ कमिसन बन्द भएको छ। लाइन त हतार काटिआएन, ओली आएपछि काटिआएन, ओली सरकार ढल्दैछ भनेर के अरे कमल प्रचण्डको सरकार ढल्दैछ भनेर काटिया पनि होइन। बिचौलियासँगको विरति यो कमल केपीएलको सरकारसँग छ, गहिरो विरति छ भन्ने कुरा प्रमाण हिल्टन हो। प्रसङ्ग जुन ढङ्गले उठेको छ यो सान्दर्भिक छैन, वाञ्छनीय ढङ्गले उठेको जस्तो देखिँदैन। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र? तपाईँ अझ राम्रोसँग हेर्नुभयो भने अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिरहेका छन्। तर नागरिकले एउटा देशको लायक छोरो, हिम्मतलो छोरो, काम गर्ने छोरोलाई यसरी निकालेको हेर्न सक्छन् होला जस्तो लाग्छ। यदि नागरिकको जनमत त्यो नभएको भए चाहिँ उहाँ पहिला पनि देखिएको नागरिकको समर्थन सडकमा आन्दोलन पनि भएको उहाँ ठिक छ, तपाईँ ठिकै ठाउँमा आउनुभयो। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। र उहाँहरूले उपयुक्त ठाउँ भेटेको र यदि जनमत नभएको भए त उहाँहरूले मिचिसक्नुहुन्थ्यो नि, मसके मिच्नुहुन्थ्यो। खैर जे होस्, त्यो आशंका हो हाम्रो। त्यस्तो दुर्घटना र त्यस्तो अप्रिय काम उहाँहरूले नगर्नुहोस्। बक्यौता उठाउने कुराको सुनिश्चितता र एउटा विधि निर्धारण गरेर उद्योगीहरूलाई लाइन जोड्ने गरिकन सरकार जानुपर्दछ। हामीले के भनेका छैनौँ, के भ्रम नपरोस् फेरि भने लाइन जोड्दै जोड्नुहुन्न, ती जम्मै उद्योग बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ। यतातिरको बक्यौता रकम उठाउने कुराको पनि उतिकै सुनिश्चितता गर्नुपर्छ। ल धन्यवाद। मैले एउटा यहाँले चाहिँ अहिले उपलब्धिहरू गुम्ने खतरा पैदा हो भनेर भनिरहनु भएको छ भने अर्कोतर्फ सङ्घर्षको कुरा पनि गर्दै हुन्छ। अनि अस्ति राष्ट्रिय सभामा के पनि भयो भने तपाईँहरूकै माओवादीकै एकजना मानिसले चाहिँ हामीले हतियार चलाउनु, हतियार थन्काएको हौँ, चलाउनु पिछा छौँ भन्ने पनि एउटा अभिव्यक्ति दिनुभयो। त्यो हतियार उठाउनु पर्ने जस्तो अवस्था पनि आइसक्यो होला अहिले छैन। त्यतातिर त बिल्कुलै हामी यही व्यवस्थाभित्र बसेर हामीले चाहिँ मतलब हतियार बोकेर रगत बगाएरै बनाएको संविधान हो। यो संविधानभन्दा दायाँ बायाँ हामी जाँदैनौँ। यो संविधान रक्षा गर्नका निमित्त पहिलो चरण त हामी यही घेराभित्र बसेर संसदभित्र कानुनी प्रक्रियाभित्रबाटै दबाब दिन्छौँ र यसलाई रक्षा गर्नका निमित्त मेहनत गर्छौँ। त्यो भएन भने अन्तिम शक्ति भनेको त जनता हो, जनता कहाँ जान्छ। नक्कली भुटान शरणार्थी प्रकरणका मुख्य नायिके बेचन झा, जसको चाहिँ गिरफ्तारी बिना यो नक्कली भुटान शरणार्थी प्रकरणलाई हामीले तार्किक निष्कर्षमा पुर्याउन सक्दैनथ्यौँ। पछिल्लो समय नेपाल सरकारको तर्फबाट कमल प्रचण्डको सरकारले बेचन झाको गिरफ्तारी पर्ने बित्तिकै यो सरकार ढाल्ने खेल सुरु भएको थियो। हामीले भनेका थियौँ यो मुख्य नायिकेको गिरफ्तारी पछि उसको बयान पनि लिन नदिइकन चाहिँ जो सरकार ढालिएको छ। यहीँ के देखिन्छ भने नक्कली भुटान शरणार्थी प्रकरणमा चाहिँ जेल जानुपर्ने परिस्थिति पैदा भएपछि यो सरकार ढलो भन्ने हाम्रो आरोप थियो।
हो पछिल्लो समय मैले यही जोडेँ त्यो समय त्यो आरोपलाई पुष्टि गर्ने प्रक्रियामा बेचन झाको बयान नलिकन होइन पुरानै मुद्दासँग जोडिएर सामान्यतः चाहिँ मुद्दासँग जोडेर उहाँलाई कारागार पठाइएको छ भलै कारागारमा बसेर बयान लिने भनिएको छ र यो नक्कली भुटान शान्ति प्रकरणमा सुरुदेखि नै चाहे त्यो पूर्व गृहमन्त्री बालकृष्ण खाँटो वा रायमाझी लगायतको गिरफ्तारी प्रक्रियामा अहिलेको चाहिँ डिआइजी मनोज केसीजी जोडिनु भएको थियो र पछिल्लो समय यो प्रकरणलाई चाहिँ अब निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा राखिएको 2 महिना नपुगिकन पनि फेरि डिआइजीको सरुवा मूलभूत र हामीले जुन आरोप लगाएका थियौँ आरोप भनेर उहाँहरूले भन्नुहुन्थ्यो हामीले सत्य त्यही हो भनेर भनेका थियौँ त्यो आरोप चाहिँ होइन सत्य थियो भन्ने कुरा अहिले प्रमाणित भएको छ सरकार पक्षका केही माननीय जीवहरूले भन्नुभएको छ नियमित गरिने जुन सरुवा थियो त्यो आधारमा गरिएको भनिराख्नु भएको छ तपाईँलाई चाहिँ यसमा के होइन नियमित सरुवा यहाँलाई थाहा छ सरदर एउटा प्रहरी प्रमुखको सरुवा 1 वर्षमा सरुवा गर्ने प्रचलन छ आम सरुवा उहाँको त्यहाँ पुगेको 2 महिना भएको छ 2 महिनामा हतारो गरेर उहाँको सरुवा किन गर्नु पर्यो भन्दाखेरि उहाँलाई थाहा छ अहिले जेल जानुपर्ने मान्छेहरू मन्त्री भएका छन् जेल जानुपर्ने पर्याप्त प्रमाण मनोज केसीले जुटाएका छन् त्यो प्रमाणहरू नष्ट गर्ने नीति के गर्नु पर्यो डिआइजी सरकार के अरे प्रहरी प्रमुख सरुवा गर्नुपर्ने त्योभन्दा अरू केही कारण छ तपाईँहरू सरकारमै भएको बेलामा चाहिँ प्रमाणहरू जुटाइदिएर गएको भए हुँदैन थियो त यति सजिलो हुँदैन अनुसन्धान प्रक्रिया लामो हुन्छ मैले भनेको थिएँ बेचन झाको गिरफ्तारी नभइकन यो प्रक्रियाको चाहिँ अन्तिम निष्कर्षमा पुर्याउन सकिन्न थियो बेचन झाको गिरफ्तारीपछि पर्याप्त प्रमाणहरू जुट्ने त्यो प्रमाणको आधारमा थप अनुसन्धान गर्नुपर्ने उच्च पदस्थ नेतृत्वलाई अनुसन्धानमा ल्याउनको निम्ति पर्याप्त प्रमाण चाहिन्थ्यो त्यो प्रमाणको मुख्य चाहिँ पात्रको गिरफ्तारीपछि तुरुन्तै बयान लिन पाइएन नि त बयानै लिन नपाइकन के भयो त भन्दा सरकार ढल्यो त्यसपछि यहाँलाई थाहा छ सबै सुरक्षा प्रमुखहरूलाई कर्मचारी सचिवहरूलाई मुख्य सचिवहरूलाई होइन कमरेड केपी ओलीले आफैले फोन गरेर कुनै पनि हालत कि कलम बन्द गर्नुहोस् कि चाहिँ तपाईँहरू चाहिँ अब बिदामा बस्नुहोस् भनिसकेपछि त उहाँले त काम गर्ने कुरा भएन यहाँ भ्रम के छर्न खोजिन्छ भने यो बिचमा नै समय 1 हप्ता थियो नि त होइन थप अनुसन्धान गरे भएको हुन्थ्यो गिरफ्तारी गरे भएको हुन्थ्यो हो यहाँलाई थाहा छ मन्त्री परिषदको निर्णय मुख्य सचिवले प्रमाणीकरण नगरिकन त्यो लागू हुँदैन कार्यान्वयनमा जाँदैन सिङ्गो कर्मचारी चाहिँ प्रमुख र चाहिँ अब सुरक्षा प्रमुखहरूलाई कि बिदामा बस्नु कि कलम बन्द गर्नुहोस् भनिसकेपछि अब हामीले थप अनुसन्धान गर्ने थप गिरफ्तार गर्ने प्रक्रिया त फेरि बन्द भयो तपाईँहरू सरकारमा आएको बेलामा पनि तपाईँहरूले पनि गर्ने त्यही नै हो जस्तै इन्सपेक्टरको बढुवादेखि लिएर सरुवादेखि लिएर सबै कुराहरू तपाईँहरूको पालामा पनि भयो अहिले पनि त्यही भयो तर अहिले चाहिँ तपाईँहरूलाई यो आपत्ति पुरै डरै राख्नुपर्ने होइन यहाँले हामीले आरोप नलाउनुहोस् हामीले नेपाल जतिखेर हामीले गृह मन्त्रालय सम्हाल्यौँ कमल प्रचण्डको सरकारले एउटा मेरिट लिस्ट बनाएर योग्यताको आधारमा उहाँहरूको आफ्नै कार्यक्षमता कार्यदक्षताको आधारमा होइन कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ केवल सौरभ बढुवाहरू भएका छन् समय अवधि नपुगिकन हामीले सौरा गरिएको छैन र चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा पछि परेका हामीले बढुवा गरिएको छैन चाहिँ न्यूनतम मेरिट लिस्टको आधारमा चाहिँ अब सरकार राज्यका मातहतका निकायहरू सञ्चालन हुनुपर्छ भन्ने मामलामा कमल प्रचण्डको सरकार प्रष्ट थियो हामीले हाम्रा कमजोरीहरू दोहोऱ्याएका छैनौँ नियमित सौरा प्रक्रिया हुन्थ्यो तर अचानक कुनै अनुसन्धान प्रक्रियालाई अवरोध गर्न प्रमाणहरू नष्ट गर्न त्यो चाहिँ अनुसन्धान अधिकारीहरूलाई सौरा गर्ने काम हामीले गर्यौँ प्रमाणहरू नष्ट गरिसकेपछि तपाईँहरूको भूमिका चाहिँ अब कस्तो हुन्छ होइन जनताको प्रत्यक्ष सहभागिता सहयोग र समर्थनमा हामीले खबरदारी गर्छौँ उहाँहरूले गरेका सबै अपराध कर्महरूको चाहिँ हामीले भण्डाफोर गर्छौँ सदनबाट पनि गर्छौँ सडकबाट पनि गर्छौँ कमसेकम व्यथिति अराजकता अनियमितता र भ्रष्टाचारको विरुद्धमा हामी सशक्त प्रतिवाद गर्छौँ प्रतिरोध गर्छौँ यो सरकारको सङ्केत के देख्नुभयो सङ्केत देख्नु भएन करिब 1 महिना हुन आँटेको छ जुन उद्देश्यले जस्तो धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति हाम्रो चाहिँ अन्तर्वृत्त थियो सरकार बनिबित्तिकै पहिलो काम बोर्डको अध्यक्ष कमिसनमा आधारित धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्नुभयो त्यसपछि गएर यहाँले देख्नुभएको छ भर्खरै अस्ति हिल्टन होटेलको उद्घाटन भयो प्रधानमन्त्री अर्थमन्त्री गृहमन्त्री जो हिल्टनका मालिक हुन् होइन जगदम्बा स्टिल जसले बकौता महसुल विद्युत महसुल 1 अरब 60 करोड विद्युत महसुल नतिर्ने हिल्टन होटल खोल्ने त्यो हिल्टन होटल उद्घाटन गर्न हतार प्रधानमन्त्री मन्त्रीहरूको लर्को लाग्ने देखिया छैन किनकि त्यो विद्युत महसुलहरू चाहिँ नतिर्नु भने किन कमिसन लिनु छ अरब चाहिँ तिर्न नपाएपछि करोड कमिसन दिनु के गाह्रो छ पछिल्लो समय मैले जोड्ने खोजेँ यो बिचमा जे गरेको छ सरकारले तपाईँले देखिराख्नु भएको छ नि तपाईले आरोप लगाइराख्नु एकैछिन आरोप होइन आरोप हो यो आरोप हो जे होइन हिल्टन होटल अस्ति उद्घाटन भएको तपाईँले समाचार बनाउनु आएन अनि हिल्टन होटलका मालिकले 1 अरब 60 करोड चाहिँ विद्युत महसुल नतिरेको चाहिँ सत्य होइन मैले आरोप लगाएको त सत्य पनि नबोल्नु ठिक छ तपाईँले जुन जे कुरा भनिराख्नु भएको छ तर नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार आएपछि सेयर सहभागी हुनुहुन्थ्यो त्यो दिन देख्नुभयो तपाईँले यो मुलुक 18 घण्टा लोड सेडिङ हुने मुलुक 250-300 मेगावाट विद्युत उत्पादन हुन्थ्यो है अहिले झन्डै 3500 मेगावाट विद्युत उत्पादन भएको छ 35 अरब घाटामा गएको विद्युत प्राधिकरणलाई चाहिँ नाफामा
झन्डै 40 अरबको आसपास नाफामा लगिएको छ। सिङ्गो झन्डै 42-43% चाहिँ विद्युत विस्तार थियो, अहिले 98% चाहिँ विद्युत विस्तार भएको छ। आम जनताको घरमा चाहिँ विद्युत पुगेको छ। यति धेरै असल काम गरेको एउटा विद्युत प्राधिकरणको कार्यकारी प्रमुखलाई त्यहाँ अपराधी जस्तो व्यवहार गरेर, अपराधी जस्तो नाफा किन कमाइस् होइन, यो लोड सेडिङ चाहिँ किन मुक्त गराइस् भनेर असाध्यै चाहिँ अब बदनियतपूर्ण ढङ्गले डोमिनेसन गर्ने गरी, निरुत्साहित गर्ने गरी, अपमानित गर्ने ढङ्गले जुन ढङ्गले त्यहाँ मान्यजीहरू, कङ्ग्रेस एमालेका मान्यजीहरू, विशेष त योगेश भट्टराई, गोकुल बास्कोटाजीहरू प्रस्तुत हुनुभयो, त्यो खेदजनक कुरा छ। मैले त्यहीँबाट पनि भनेका थिएँ कि सत्य आफूलाई चित्त नबुझ्ने बित्तिकै सत्यलाई अस्वीकार गर्न मिल्दैन। सत्य के हो त भन्दा विद्युत प्राधिकरणलाई यति सबल बनाउनको निम्ति कार्यकारी प्रमुखको महत्त्वपूर्ण भूमिका छ। र उहाँले जे भन्नुभयो 61वटा उद्योगहरू, 61वटा उद्योगहरूको चाहिँ लाइन काटिनु हुँदैन, 61वटा उद्योगहरूको विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ बुझाइयो, उहाँहरूको प्रस्ताव थियो। त्यो कुरामा कार्यकारी प्रमुखले मानिदिनु भएन। मैले पनि के भने 321वटा उद्योगहरू जसले यो चाहिँ डेडिकेटेड फिडर र ट्रङ्क लाइन सेवा लिएका छन्, 321 मध्ये अरू सबैले चाहिँ विद्युत महसुल तिरेका छन्। जम्मा 61वटा उद्योगहरूले विद्युत महसुल तिरेन, किनकि उनीहरू अलिक पहुँचवाला बिचौलिया थिए, बिचौलिया व्यवसायीहरू। एउटा बिचौलिया व्यवसायी जसको हिल्टन होटेलको उद्घाटन प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री गएर गरे, जसले 1 अरब 60 करोड चाहिँ महसुल तिर्न बाँकी छ। मैले भनेको छु गरिबका छोराछोरीहरूको, गरिबका घरमा चाहिँ 1,48,000 घरको चाहिँ के गरेको छ, विद्युत लाइन काटिया छ। तर 61वटा उद्योगहरूको विद्युत लाइन काट्ने बित्तिकै जोड्नुपर्छ, विद्युत महसुल मिना गर्नुपर्छ भन्ने उहाँहरू मान्यज्यूहरू, तर गरिबका घरमा विद्युत लाइन जोड्नुपर्छ भन्नुभएको छैन। त्यही कारण जुन मैले लेखा समितिमा जुन खालको देखियो, त्यहाँ जुन परिस्थिति देखियो, जुन उपस्थिति, जुन अभिव्यक्ति देखियो, त्यो चाहिँ के छ भने राष्ट्र र जनताको हित विपरीत छ, बिचौलियाको पक्षमा छ। कुनै पनि हालतमा व्यवसायीहरूले चाहिँ तिर्नुपर्ने महसुल तिर्नुपर्छ। उहाँले अतिरिक्त सुविधा लिनुभएको छ, त्यसकारण अतिरिक्त शुल्क तिर्नुपर्छ भनेको। अतिरिक्त सुविधा हो त्यो ट्रङ्क लाइन र डेडिकेटेड फिडर भन्ने चाहिँ अतिरिक्त सुविधा अहिलेसम्म लिने। अरू कम्पनीहरूले, अरू उद्योगहरूले निरन्तर तिरिरहेका छन्, अहिलेसम्म तिरेका छन्। त्यसो हो भने 61वटा उद्योगको 22 अरब 26 करोड चाहिँ विद्युत महसुल मिना गर्ने हो भने अरू उद्योग जसले नियमित तिरेका छन् तिनीहरूको पनि फिर्ता गर्नुपर्छ। फिर्ता गर्न सक्दैन नि त। त्यसकारण विद्युत प्राधिकरणको कार्यकारी प्रमुखले लिएको अडान ठिक छ। भले चाहिँ कमरेड केपी ओलीले सिधै ठाडो आदेश जारी गर्नुभयो, यो राज्य त आदेशले चल्दैन, ऐन कानुनले चल्छ, संविधानले चल्छ। अब चाहिँ विद्युत प्राधिकरणबाट एउटा निकाल्ने खेल हो पनि भनेर यताकता यो चर्चा हुने गरेको छ नि अहिले पछिल्लो समय। यसलाई कसरी हो, किनकि बिचौलियाहरू कुलमानलाई मन पराउँदैन, भ्रष्ट ठगहरू मन पराउँदैन। किनकि विद्युत जुवावट, विद्युत चोरेर लोड सेडिङ गराएर विभिन्न चाहिँ अरू सौर्य ऊर्जाहरू मार्फत चाहिँ इन्भर्टर मार्फत कमिसन खान पल्केका बिचौलियाहरू, यो बिचमा उहाँहरूको चाहिँ कमिसन बन्द भएको छ। अब आफ्नो सरकार, आफूले बनाएको सरकार होइन, बिचौलिया र चाहिँ भूमाफिया दलालहरूले बनाएको सरकार आइसकेपछि त उहाँहरू उत्साहित भएका छन् र विद्युत प्राधिकरणका प्रमुखलाई निरुत्साहित बनाउने, उहाँलाई हटाउने खेलको एउटा पूर्वाभ्यासको रूपमा हामीले लेखा सुन्दै बैठक लिन सक्छौँ। कुलमान घिसिङमाथि पनि एक किसिमको आरोप छ। 11 वर्षदेखि नउठाएको महसुस अहिले कुलमानले कार्यकारी निर्देशकको पदमा बसेर राजनीतिक स्टन्ट गर्न खोजे भन्ने आरोप छ उहाँले। तपाईँलाई कसरी? होइन, यो केपी ओलीजी प्रधानमन्त्री भएपछि कुलमान घिसिङले लाइन काट्यो हो, यो त चाहिँ अगाडि नै काट्यो हो। पटक पटक सम्मानित जिल्ला अदालत र पुनः चाहिँ उच्च अदालतको आदेश, फैसला, त्यसपछि सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि गएर चाहिँ अब महालेखाको प्रतिवेदन, अख्तियारको प्रतिवेदन, मन्त्री परिषदको निर्णय होइन, चाहिँ डाक्टर मिनेन्द्र रिजालको चाहिँ प्रतिवेदन, विद्युतकै आफ्नै एउटा आयोग बनाएको थियो उपसमिति, त्यसको प्रतिवेदन, सबैको आधारमा होइन यो महसुल उठाउनु भन्ने आदेश मन्त्री परिषदले निर्णय गरेर दिइसकेपछि कुलमान घिसिङले लगातार पटक पटक लिखित तागेता गर्नुभयो। बिचौलिया व्यवसायले अवज्ञा गरे, त्यसपछि लाइन काटिया छ। लाइन त हतार काटिया होइन, ओली आएपछि काटिया होइन। ओली सरकार ढल्दैछ भनेर, के अरे कमल प्रचण्डको सरकार ढल्दैछ भनेर काटिया पनि होइन। झन्डै जेठको चाहिँ अन्तिम हप्तातिर चाहिँ लाइन काटियो। तर अब ओलीको सरकार त पछि 21 असार 21 बनायो। त्यस कारण यो कुरा मिल्दैन। उहाँ नियमित आफ्नो चाहिँ अब विद्युत महसुल उठाउने प्रक्रिया अन्तर्गत नै कार्यकारी प्रमुखले लाइन काट्नुभएको थियो र पटक लाइन काट्नु भयो। यो पटक अगाडि पनि हामी तिर्छौँ भनेर लिखित प्रतियोगिता जाहेर गर्ने, अनि लाइन काट्ने, जोड दिने, फेरि नतिर्ने। यो पटक त अब आफ्नै मालिकको नेतृत्वमा सरकार भएपछि बिचौलियाहरू उत्साहित हुनु स्वाभाविक छ। यो पटक उनीहरूले कुनै पनि हालतमा कानुनी प्रक्रिया, कानुनी लुपोल्स प्रयोग गरेर विद्युत महसुल मिना गर्ने, कमिसनमा आधारित राज्य चलाउने उद्देश्यले यो गठबन्धन अगाडि बढाएको देखिन्छ। देख्नु भएन र अस्ति कारबाही गर्नुपर्ने हिल्टनका मालिकलाई सिङ्गो राज्य गएर चाहिँ हिल्टन होटेल उद्घाटन गर्नुको पछाडि प्रश्न बुझिहालियो नि। बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो। धन्यवाद। एकदम गम्भीरताका साथ यो विषय पनि राखौँ। वास्तवमा एउटा कर्मचारी, एउटा राष्ट्र सेवक कर्मचारी
सरकारले आवश्यकता ठान्दा कुन जिम्मेवारीमा, कुन निकायमा, कुन प्रदेशमा, कुन विभागमा पठाउने कुरा त्यो नियमित प्रक्रिया हो। पहिलो कुरा यो नियमित प्रक्रियाबाट सरकार सञ्चालन गर्ने कुरा, सरकारले नियमित काम प्रक्रियाभित्र पर्ने विषयलाई संसदमा उठाएर व्यक्तिका नामहरू उठाई हिरोइजम गर्ने जे प्रक्रियाहरू संसदमा उठाउन थालियो, मान्य सांसदजीहरूले पनि अरू विषय केही नभएर एउटा अमुक कर्मचारीको सरुवाको पदस्थापनाको विषय लिएर जे विषय जसरी उठाउन थालियो, यसले संसदभित्रको एउटा शोभा पनि दिँदैन भन्ने मलाई लाग्छ। मान्यजी आफैले पनि यस्ता कुराहरू सोच्नुपर्छ। यो संसदमा के विषय छलफल गर्ने हो, कुन विषयलाई कसरी उठाउने हो। नियमित काम प्रक्रियाभित्रका जिम्मेवारी हेरफेरलाई यस प्रकारले सिङ्गो रोदन गर्न पर्ने परिस्थिति हो र त्यसकारण यो प्रसङ्ग जुन ढङ्गले उठेको छ यो सान्दर्भिक छैन, वाञ्छनीय ढङ्गले उठेको जस्तो देखिँदैन। म यसमा धेरै टिका टिप्पणी पनि गर्न चाहन्न। नियमित प्रक्रियाबाट हुने कुराहरूलाई नियमित ढङ्गबाट बुझ्नुपर्छ। यसलाई असामान्य अतिरञ्जित ढङ्गबाट गरिनु हुँदैन। कसैको फुली खोसेको हो र, जागिरबाट बर्खास्ती गरेको हो र, कुनै जिम्मेवारीमा अर्को कोही साथीलाई उपयुक्त हुन्छ भनेर पठाइयो होला, यो त नियमित ढङ्गबाट बुझिनुपर्छ। नम्बर 1। नम्बर 2, अनुसन्धानको प्रक्रियामा वा कामको जिम्मेवारी वहनको प्रक्रियामा कसैले भूमिका निर्वाह गर्दै गर्दा कोही व्यक्तिका कारणले मात्रै होइन, टिमवर्क हुन्छ होला नि। नेपाल सरकारको तर्फबाट नेपाल सरकारको जिम्मेवार प्राप्त प्रहरी अफिसरले जिम्मेवारी वहन गर्नुभयो होला, फलानो व्यक्तिले अनुसन्धान गरेको थियो होला, अनुसन्धान नेतृत्व गर्नुभयो, तर टिमवर्क थियो नि। नेपाल प्रहरीको सामर्थ्य कुरा हो नि त्यो। सिङ्गो नेपाल प्रहरीको सामर्थ्यसँग हेर्न पर्यो। एउटा व्यक्तिसँग जोडेर सङ्गठनको गरिमा, त्यसको चाहिँ एउटा व्यावसायिकतालाई बिर्सिने गरी इन्डिभिजुअल विषयहरूमा केन्द्रित गर्ने पछिल्लो चरणमा हाम्रो जे तौर तरिका विकास हुन थालेको छ, यसले संस्थागत इफिसियन्सीमा पनि काहीँ न काहीँ प्रभाव पार्न सक्छ, नकारात्मक प्रभाव पार्न सक्छ। यसतर्फ पनि हामी सबै सचेत हुनुपर्छ। सरकारले नियमभित्र बसेर, कानुनको परिधिभित्र बसेर, सम्बन्धित ऐन मातहतका नियमावलीभित्र बसेर गरिएका नियमित प्रक्रियाहरूलाई यसलाई स्वाभाविक हो भन्ने हिसाबले बुझ्नुपर्छ। म यति मात्रै विषय राख्न चाहन्छु। यो आवश्यकताका आधारमा हुनसक्छ, स्पष्टीकरण हुनसक्छ, ठिक ढङ्गले काम नगरेमा जिम्मेवारी हेरफेर हुनसक्छ। यो स्वाभाविक प्रक्रिया हो। यसलाई स्वाभाविक प्रक्रियालाई कसका लागि कति भन्ने हुन्छ र त्यसकारण एउटा व्यक्तिका बारेमा, एउटा कर्मचारीका बारेमा संसदमा एउटा कसैलाई समाइयो भने ती मान्छे ठिक थियो कि बेठिक थियो भनेर संसदमा हङ्गामा चलाउँछौँ हामी। सांसदको काम के हो? सरकारले गर्ने नियमित काम प्रक्रियाहरूका सन्दर्भमा चर्चा चलाइरहँदाखेरि पनि नियमित प्रक्रियाबाट भइरहेका काम प्रक्रियाहरूलाई आफूलाई, यो संसदको गरिमालाई, सांसदको पनि एउटा ओजलाई, त्यो ग्राभिटीलाई बिर्सिएर एउटा सामान्य कर्मचारीका पछि जसरी दपुर्ने परिस्थिति विकास हामी हुन खोज्दैछौँ, गर्न खोज्दैछौँ, यो ठिक होइन। यो तरिका यसतर्फ जानु हुँदैन भन्ने मेरो आग्रह हो। सरकारले आवश्यक ठान्दाखेरि हेर्नुहोस्, कसैलाई प्रमोसन पनि गरिराखेका हुनसक्छ, ढिलो नियुक्ति भएको मानिसको छिटो प्रमोसन पनि हुनसक्छ, छिटो नियुक्ति भएको मानिसको ढिलो पनि हुनसक्छ प्रमोसन। पर्फर्मेन्सको आधारमा हुनसक्छ, क्षमताका आधारमा हुनसक्छ। यो पाटो पनि त्यस कारणले गर्दा यति बुझौँ, राइट म्यान इन राइट प्लेस। सरकार, यो सरकार त्यति बुझेको सरकार हो। उसले कसलाई कुन जिम्मेवारीमा, अहिले कोही साथीलाई, कोही राष्ट्रसेवक कर्मचारीलाई वा कोही प्रहरी अफिसरहरूलाई कुनै जिम्मेवारीमा पठाउन उपयुक्त त्यो आवश्यकताले हो। त्योभन्दा राम्रो जिम्मेवारी दिनुपर्ने पनि हुनसक्छ, त्यस हिसाबले पनि दिएको हुन्छ। त्यस कारण यसलाई मैले अरू धेरै हिसाबले भन्दा यसलाई यति मात्रै विषयमा राख्न चाहन्छु। सरकारले सबैको सरुवा हुन्छ। तपाईहरु एउटा डिआइजीको पछाडि तपाईहरु किन लागिरहनु भएको छ? यो नियमित प्रक्रिया हो। यो नियमित प्रक्रिया हो। सरकारको सम्बन्धित विभागीय मन्त्रालयले सम्बन्धित आफ्ना अफिसरका बारेमा सबै राष्ट्र, यति कुरा म तपाईहरुलाई भन्न चाहन्छु, कोही पनि राष्ट्र सेवा कर्मचारी, चाहे प्रहरी अफिसरहरू होस् वा कुनै पनि राज्यका कुनै पनि अङ्ग, राष्ट्रको जिम्मेवारीमा रहेका कुनै पनि व्यक्तिहरूप्रति
यो सरकारले अन्याय गर्दैन। प्रतिपक्षका बसेका सबैलाई मानिसहरू चाहिँ के सबैलाई भन्नुभयो भने सबैलाई तपाईँलाई लुकाउनका लागि यो सब चलखेल भयो, उहाँहरूलाई वेतन झालाई बचाउनका लागि भयो किन भन्ने कुरा के हो। कहाँबाट बचाउन? एउटा डिआईसँग के सम्बन्ध हुन्छ? नेपालको कानुन बमोजिम काम गर्ने प्रक्रिया एउटा अगाडि बढ्ने कुरा, एउटा कर्मचारीको आधारबाट कर्मचारीले कारबाही गर्ने नगर्ने भन्ने हुन्छ, एउटा कोही प्रहरी अफिसरले कारबाही गर्ने वा बचाउने भन्ने, यो तपाईँहरू के विषयमा कसरी तपाईँहरूले चाहिँ सोचिरहनु भएको छ? म तपाईँहरूसँग पनि मेरो आग्रह के हो भने एकदम विनम्रताका साथ एउटा कोही व्यक्तिले चाहेर कोही कारबाही भोग्ने नभोग्ने होइन। हाम्रो कानुनले के भन्छ, हाम्रो संविधानले के भन्छ, प्रचलित कानुनी प्रबन्धहरूले के भन्छ, यसका आधारले कारबाही हुने होला, यसका आधारमा कारबाही नहुने होला। त्यसैले त्यो कानुनले जे व्यवस्था गर्छ त्यही आधारमा जाने त होला नि। त्यस कारणले गर्दा म यति फेरि पनि आग्रह गर्न चाहन्छु, यो सरकारले क्षमता राख्ने सबै राष्ट्रिय कर्मचारीलाई एउटा पुरस्कृत गर्छ, उच्च मनोबलका साथ काम गर्न भूमिका पनि दिन्छ। अहिले कसैको बढ्ती खोसेको जागिरबाट बर्खास्ती गरेको हो र होइन नि। जिम्मेवारीमा अदलबदल हुन सक्दैन र विभागमा यहाँहरू पनि मिडिया हाउसमा काम गर्ने साथीहरू कहिले फिल्डमा आउनुहुन्छ, कहिले समाचार पढ्नुहुन्छ। जिम्मेवारी त यो यस्तो हुनसक्छ नि। त्यस कारण यस्ता सामान्य विषयहरूलाई पनि यसलाई असामान्य ढङ्गबाट प्रतिपक्षले यहीँनिर हो, प्रतिपक्षको कति कमजोर भूमिका यहीँबाट देखिन्छ। विषय केही छ, विषय केही नभएपछि एउटा कर्मचारीको पछाडि दगुरेको छ। प्रतिपक्षको प्रस्तुतिको शैली, उठाएका एजेन्डा, संसदमा प्रस्तुत गरेका विषयवस्तु जे देखिन्छ नि, यसले राम्रो गरेको छैन। स्वयं मान्यजीहरूको पनि कद बढाएको छ भने मलाई लाग्दैन। सरकारको अनुमतिबाट, सरकारका निकायहरूको अनुमतिबाट सञ्चालित व्यापार व्यवसाय, उद्योग व्यवसाय सबैलाई उपयुक्त वातावरण निर्माण गरेर अगाडि बढ्ने त्यो वातावरण यो सरकारले दिन्छ। सबै उद्योग व्यवसायहरूलाई बिचौलिएको आँखाबाट हेर्ने, संसदमा प्रमुख प्रतिपक्ष लगायत कतिपय मान्यजीहरूको अभिव्यक्ति यहाँले भनेको मैले पनि सुनेको छु, यो बेठिक अभिव्यक्ति हो कि व्यवसायहरू सबै बिचौलिया। कारोबार गर्दै जाँदाखेरि राज्यलाई तिर्नुपर्ने दायित्व ढिलो चाँडो हुनसक्छ, दिनुपर्छ। ढिलो हुँदा पेनाल्टी उहाँहरूले पर्छ। तर यसको आधारमा भएका सबै समाजमा देखिएका सबै मानिसहरू, सबै व्यवसायीहरू बिचौलिया हुन्, अपराधी हुन् कि यही भन्न खोज्दैछौँ? उहाँहरू त्यो स्थापित गर्न खोज्दै हुनुहुन्छ। मुलुक एउटा अहिले असामान्य परिस्थितिमा रह्यो। अलिकति अगाडि कोभिडमा थियो, अहिले पनि मुलुकको आर्थिक अर्थतन्त्रको परिस्थिति के छ तपाईँहरू सबैलाई थाहा छ। धेरै अप्ठ्यारो परिस्थितिबाट मुलुक गुज्रेको अवस्था रह्यो। कतिपय राज्यलाई भुक्तानी गर्नुपर्ने, तिर्नुपर्ने दायित्व सबैले तिर्नुपर्छ, व्यवसायीले मात्रै होइन, सबै नागरिकहरूले राज्यलाई दिनुपर्ने, भुक्तानी गर्नुपर्ने, बुझाउनु पर्ने महसुल होला, शुल्क होला, अरू जुनसुकै रकमहरू होला, त्यो नियमित ढङ्गले तिर्नुपर्छ। कहिलेकाहीँ राज्यले अप्ठ्यारो परेका व्यवसायीहरूलाई न्याक्नु हुँदैन। राज्य सबैको अभिभावक हो, त्यो अभिभावकको अनुमति राज्यले दिनुपर्छ। त्यो काम यो सरकारले गर्छ। यस बापत काहीँ कतै होला बकैत तिर्न बाँकी होला, व्यवसायीको सँग सम्पर्क हुने बित्तिकै, भेटघाट हुने बित्तिकै बिचौलियाको आशंका मतलब एक प्रकारले सम्बोधन गर्ने, बिचौलिया भनिदिने जे कुरा छ त्यसले सम्बन्धित व्यक्तिको सामाजिक मर्यादा हुँदैन। मान्यो आम नागरिकको घरमा चाहिँ 1-2 दिनमै बत्ती काट्ने गरिन्छ आम नागरिकको तहमा चाहिँ, तर व्यवसाय गर्ने व्यक्तिहरूले चाहिँ तिर्दै नतिर्ने होइन कि लामो समयदेखि नतिर्ने। हस्, धेरै धन्यवाद छ। ल मैले बुझेँ। हस्, थ्याङ्क यू सर। हस्, थ्याङ्क यू। हस्, के छ।